सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। झापाको गौरादह नगरपालिका वडा नम्बर 6 स्थित दामुना बजार नजिकै गौरादह नगरपालिकाले दामुना खोल्सीमा बनाएको एउटा कल्भर्ट देखिन्छ, जुन कल्भर्टमा बनाइएका दुईवटा पिल्लरहरू सम्पन्न हुन नपाउँदै कामै नलाग्ने गरी चर्किएका छन्। पुलसम्म पुग्ने बाटो र नक्सामा समेत नभएको खोल्सीमा नगरपालिकाले 24 लाखमा बनाएको कल्भर्ट सम्पन्न नहुँदै भत्कन थालेको छ। यो सँगै सार्वजनिक खरिद नियमावली विपरीत उपभोक्ता समिति मार्फतको आयोजना निर्माण कम्पनीलाई जिम्मा लगाइएको छ। झापाको गौरादह नगरपालिकाले पुलसम्म पुग्ने बाटोमा पुग्ने खोल्सीमा कल्भर्ट बनाएको छ। नगरपालिकाले खोल्सीमा 24 लाख बजेट खर्च गरेको छ, त्यो पनि बनि नसक्दै भत्किएको छ। यसै स्थानमा नगरले गत आर्थिक वर्षमा दुईवटा पिल्लर ठड्याउन गत वर्ष 24 लाख खर्च गरिसकेको छ। बनाइएका दुईवटा पिल्लरहरू पनि सम्पन्न हुन नपाउँदै कामै नलाग्ने गरी चर्किएका छन्। र त्यो मुनि जुन त्यो लेयर छ, पानीको अहिले लेयर बसेको छ, त्यो ठाउँमा पनि चर्केको पानीबाट सम्भवतः देखिन्छ। अब हेर्दाखेरि तपाईँको 24 लाखको काम चाहिँ जनतालाई एकदमै चित्त नबुझ्दो खालको देखिएको छ। प्रदेश सरकारको रु 14 लाख र नगरपालिकाको रु 10 लाख गरी जम्मा रु 24 लाखको सो योजना उपभोक्ता समिति मार्फत सम्पन्न गराएको छ। सार्वजनिक खरिद नियमावली 2064 को परिच्छेद 9 को दफा 17 को उपदफा 10 मा उपभोक्ता समिति मार्फत निर्माण हुने कुनै पनि आयोजना निर्माण कम्पनी मार्फत गर्न गराउन पाइँदैन। तर यस योजनामा उपभोक्ता समितिले सो कल्भर्ट बनाउने जिम्मा चिमोरिया कन्स्ट्रक्सनलाई दिएको खुलासा भएको छ। यो त अब तपाईको अब बर्सातमा ढलाइ गरो, पानी रोक्न थाम्न सकेन, अब पलाइले अब ढाकेको थियो, अब पिलर चाहिँ उठो, अब जति तपाईको एस्टिमेट अनुसार काम भयो, फरफराको लागि गीता भेटवाल आयो, अनुगमन पास गरिदियो, पास गरेपछि फरफराक भयो। जम्मा 3वटा पिल्लर बनाउनु पर्नेमा समय अभाव भन्दै 2वटा मात्र निर्माण गरिएको छ। कुल लागत 24 लाखमा 3.5 लाख कटौती गरी भुक्तानी गरिएको छ। यस विषयमा नगरले प्राविधिकको रिपोर्ट पछि मात्रै सत्य तथ्य थाहा हुने बताएको छ। पानीमा खोलामा काम भएको छ हो, त्यहाँ सेन्टिङ गरेर काम गर्दै थियो। सेन्टिङको भित्र त के छ भन्ने कुरो त अब हामीलाई थाहा हुँदैन, प्राविधिकलाई थाहा हुन्छ। त्यो प्राविधिक पक्षको कुरा हो। हामी फिल्डमा गएर हेर्दाखेरि ढलाइ भइरहेको थियो होइन। अब त्यस पछाडि के छ भनेदेखि त्यहाँबाट कहाँ चर्केको, कुन अवस्थाले चर्केको, कसरी त्यो पुरै बिग्रेको छ कि थोरै छ कि के भएको भन्ने कुरो प्राविधिक कुरा हो। प्राविधिकलाई हामीले त्यहाँ पठाइसकेको। सार्वजनिक खरिद नियमावली विपरीत उपभोक्ता समितिले निर्माण कम्पनीलाई जिम्मा लगाउनुको भित्री आशय के हो भन्ने प्रश्न जन्माइदिएको छ। कानुनी रूपमा समेत नमिल्दो कल्भर्ट निर्माणमा ठेकेदार कम्पनीलाई जिम्मा दिनुले आयोजनामा बदमाशी भएको भन्न कठिन छैन। यसर्थ यस विषयमा सम्बन्धित निकायले छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनु जरुरी छ। टिभी टुडे HD टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा झापा सहकर्मी खगेन्द्र घिमिरेको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। सर्लाहीको मुसहर समुदायका मानिसहरू व्यापक गरिबी, अशिक्षा र छुवाछुतको चपेटामा रहेका छन्। देशमा 3 तहको सरकार निर्माण भए पनि मुसहर बस्तीको दैनिकी भने फेरिन सकिरहेको छैन। मुसहर समुदायको मूल समस्या भूमि हो। भूमिको अभावमा आफ्नै उत्पादन पनि छैन। यो सँगै राज्यबाट प्रदान हुने सेवा सुविधाबाट समेत उनीहरू विमुख हुनु परेको छ। तराई मधेसमा बसोबास गर्ने मुसहर समुदाय राज्यको मूल प्रवाहमा पुग्न सकेका छैनन्। आर्थिक रूपले विपन्न र राजनीतिक रूपले कमजोर मुसहर समुदायको आफ्नो भूमि छैन। अधिकांश परिवार सुकुम्बासी छन्। कोही अरूको जग्गामा घर बनाएर बसेका छन् त कोही ऐलानीमा वा कोशी नहरको डिलमा बसोबास गरिरहेका छन्। चुनावका बेला त भोट माग्न आउने नेताले धेरै लम्बा चौडा भाषण गरेर जान्छन्, तर मुसहरको दैनिकीमा कहिल्यै सुधार हुन सकेको छैन। यति मात्र होइन, मुसहरसँग आफ्नो भन्ने जग्गा जमिन नहुँदा राज्यबाट प्रदान हुने सेवा पाउनबाट समेत वञ्चित छन्।
ये हमने घर द्वार के दुख है, इतना हमन के जगह जमीन के दिक्कत बा, इतना कमाई छी तो इतना खैली चल जाए छी, में कर्जा पैसा उठाबै छी, घर द्वार बनाबै छी, सब कुछ के दिखते है। उतना सरकारी ढुआ आबै छी, हमन के बाल बच्चा के दैया बुढ़ा पीढ़ी उतना भेटै छै। मुसहर बस्तीमा अधिकांश महिला र बालबालिकाहरू कुपोषित रहेका छन्। विद्यालयमा पढ्न जाँदा बालबालिकाले विभेद खेप्नु परेको छ। स्थानीय सरकारले राहत वितरण र खोप वितरणमा समेत विभेद गर्दै आएको छ। यद्यपि यो समस्या सर्लाहीको दुलबाको मुसहर बस्तीको नभई प्रदेश 2 के समग्र मुसहर समुदायको समस्या हो। प्रदेश 2 मा मधेसी दलको सरकार भए पनि मधेसी राजनैतिक दलहरू पार्टीवाद नातावादमा लागेका कारण मुसहर समुदाय व्यापक गरिबी, अशिक्षा र बेरोजगारीको दलदलमा फँसेका छन्। गाछी वृक्षमा जाइ छै, गरीब जरना काठी तोरे त गरीब गाठी धन करबा से गाड़ी दै छै, न तोड़ल छै बेलगा दै छै, माँ पजी त मारबो करै छै। सब अथी गैस सिलेंडर मिलले या सबके सिमरा भगवतीपुर सब तर मिलले, हमनी सब गरीब सबके किछो न मिलले या। यानी कि यहाँ के मुखिया सब जीत उत गेल है, आ तैयो जिता उता दे छी तैयो किछो न मिलले, गरीब के किछो न मिलले। गरीब के लेल ध्यान न है, न घर दुआर के चिंता है, न किछो के चिंता है। ऐसे के बारे में कोई चीज के सुझाव न है, सुझाव न है मुखिया के, चाहे प्रधान पंच के, प्रधान के, चाहे कोनो के, वडा अध्यक्ष के, चाहे कुछ के, ऐ सब के न है कोई सुझाव। पछिल्लो समय विद्यालय पठाउने दरमा वृद्धि भए पनि अझै पनि मुसहर समुदायका धेरै बालबालिकाहरू विद्यालय बाहिर रहेका छन्। छोराछोरीलाई घरमै राख्ने, विद्यालय नपठाइदिने गरेका कारण समुदायको शैक्षिक उन्नति हुन सकेको छैन। शिक्षाको कमीका कारण मजदुरी नै एकमात्र सहारा रहे पनि मजदुरी गरेर परिवार पाल्न मुस्किल हुने गरेको छ। अधिकांश मुसहरहरू आर्थिक विपन्नताले बालबालिकालाई शरीर ढाक्ने कपडा समेत पर्याप्त रूपमा दिन नसक्ने अवस्थामा छन्। आर्थिक तथा शैक्षिक रूपमा समस्यामा रहेका मुसहर समुदायलाई राजनीतिमा पनि अवसरबाट वञ्चित हुने गरेको छ। मुसहर समुदायलाई दलहरूले चुनावको बेला भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने र चुनाव सकिएपछि बिर्सिदिने गरेका कारण मुसहरको दैनिकी फेरिन नसकेको हो। टिभी टुडे, एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा सर्लाही सहकर्मी राधेश्याम कुशवाहाको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। नुवाकोटको किस्पाङ गाउँपालिकाले वडा स्तरमै पुगेर योजना तथा कार्यक्रम सम्झौता गर्न सुरु गरेको छ। विकास पूर्वाधारमा स्थानीयको सहभागितासँगै गुणस्तरीय योजना र योजनाको पारदर्शिताका लागि स्थानीय सरकार वडा स्तरमै पुगेको हो। पालिकाले चालू आर्थिक वर्षका लागि तर्जुमा गरेको योजना तथा कार्यक्रमको सम्झौता वडा स्तरमै पुगेर सुरु भएको हो। नुवाकोटको किस्पाङ गाउँपालिकाले स्थानीय योजनाको सम्झौता वडा स्तरमै गर्न थालेको छ। योजनाको गुणस्तरीयता र पारदर्शिताको लागि योजनालाई वडा स्तरबाटै गर्न थालिएको हो। हरेक योजनामा सबैको जिम्मेवारी जवाबदेहिताका लागि पालिकाले योजनालाई वडाबाटै फत्ते गर्न थालेको हो। योजना सञ्चालनका लागि सम्बन्धित योजनाको पदाधिकारीलाई अभिमुखीकरण सहित योजनाको वडाबाटै सम्झौता सुरु गरिएको छ। विकासमा हुँदै आएको केन्द्रीयताको विकल्पमा संघीयताको अनुभव गराउन थालिएको छ। सिंहदरबारबाट छनौट हुने योजना वडाबाटै बन्न थालेपछि स्थानीयले परिवर्तनको महसुस गरेका छन्। अनि यो काम मलाई खुसी लाग्यो। अनि त्यसको आज यति पालिकाबाट कर्मचारीहरू अनि पालिकाको अब सबै परिवारहरू आएर हामीलाई यो दिँदाखेरि, यो तालिम दिँदाखेरि मलाई अति खुसी लाग्यो। गाउँपालिकाले यस्तो अभिमुखीकरण कार्यक्रम वडामै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब हामी गाउँपालिका हाम्रो अलिक टाढा पनि छ, हाम्रो अलिक भेगी हिसाबले नै अलिक अप्ठ्यारो छ, उहाँ जान अलिक असहजता थियो। त्यसको लागि यहीँ वडामै कार्यक्रम भयो। वडामा हुँदाखेरि हामीलाई पहिलो कुरो त जान आउन धेरै सजिलो भयो। गाउँपालिकाले वडामा नै अभिमुखीकरण सहित कार्यक्रम सम्झौता सुरु गरेपछि यसअघि कार्यक्रम छनौट, सम्झौता लगायतका काम गर्न घण्टौं लगाएर गाउँपालिकाको कार्यालय नै पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। यो वर्ष किस्पाङमा 10 करोड रुपैयाँ भन्दा बढी बजेट मार्फत उपभोक्ताबाट मागमा योजना छनौट भएका छन्। गाउँ सभा मार्फत छनौटमा परेका 150 भन्दा बढी योजनाको सम्झौता वडामै भइरहेको छ। किस्पाङ गाउँपालिकाले स्थानीय सरकारको अनुभूति जनतालाई दिलाउनको लागि वडाबाट प्रभाव गर्न सक्ने सेवालाई वडा केन्द्रित गराउँदै अघि बढेकाले क्रमशः त्यसबाट जनतालाई स्थानीय सरकारले प्रभाव गर्ने सेवाबाट सरलता महसुस गराउन पाएका छन्।
यसले गर्दा विकास निर्माणका काम द्रुत गतिमा अघि बढ्दै गुणस्तरीय कुनै विश्वास समेत लिएको छ। संहिताको मर्म अनुसार जनतालाई घर दैलोमै सेवा प्रवाह गरौँ। घर दैलो भएर घर घर त सेवा दिन सक्दैन। वडा कार्यालयमा प्राप्त हुने सेवा भनेकै तपाईँहरूको घर दैलोको चाहिँ सेवा हो। त्यसकारण घर दैलोमै सेवा प्रवाह गरौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको। नुवाकोटका विभिन्न स्थानीय तहमा योजना छनौट, सम्झौता लगायतका कार्यक्रमहरूमा अपारदर्शिता, स्थानीयवासीको न्यून सहभागिता, बजेट कार्यान्वयनमा लापरवाही जस्ता विषयहरू बाहिर आइरहेको समयमा किस्पाङ गाउँपालिकाले अगाडि सारेको नीतिलाई अन्य पालिकाहरूले पनि अनुसरण गर्न सके साँचो स्थानीय सरकारको अनुभूति जनताले गर्न पाउनेछन्। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा नुवाकोट सहकर्मी प्रमिला सुनारको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। पुस 5 गते गरिएको प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। नेकपाको प्रचण्ड माधव समूह, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी संसद विघटन असंवैधानिक भन्दै आन्दोलनमा छन् भने निर्वाचन आयोग वैशाख 17 र 27 को मध्यावधि चुनावको तयारीमा छ। गत पुस 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचनको घोषणा गरेको छ। सोही अनुरूप जिल्ला निर्वाचन कार्यालय कास्कीले चुनावको तयारी सुरु गरेको छ। राजनीतिक दल सहित सरकारवालासँग छलफल गर्ने कार्यलाई तीव्रता दिएको छ। कास्की निर्वाचन आयोगले मतदान केन्द्र र स्थल निर्धारण गरिसकेको छ। कास्कीमा निर्वाचनको तयारीसँगै 5 वटा स्थानीय तहमा सहायक नाम दर्ता अधिकारी तोकिएको छ। कास्कीमा 5 मतदान केन्द्र थप्न निर्वाचन आयोगलाई सिफारिस गरेको छ। जिल्लामा मतदाता बढेसँगै 5 मतदान केन्द्र थप्न सिफारिस गरिएको निर्वाचन कार्यालय कास्कीका प्रमुख भीमसेन कार्कीले बताउनुभयो। उहाँले तोकिएको मितिमै निर्वाचन गर्न कास्कीमा तयारी गरेको बताउनुभयो। हाल सबै स्थानीय तहमा सूचना प्रकाशित गर्ने, मतदाता नामावली अध्यावधिक गर्ने काम चलिरहेको उहाँको भनाइ छ। आगामी सरकारले घोषणा गरेको निर्वाचन हाम्रो कास्की जिल्लामा 2,65,396 मतदाता सङ्ख्याहरू बढेको छन्। यसमा हाम्रो बढेको सङ्ख्या भनेको 9,942 विभिन्न 5 वटा स्थानीय तहमा गरेर 9,942 चाहिँ सङ्ख्या मतदाता सङ्ख्या बढेको छ। संसद विघटनको विरोधमा सत्ता पक्षसँगै अन्य राजनैतिक दलहरू सडकमा आन्दोलनमा उत्रेका छन्। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। संसद विघटन असंवैधानिक भन्दै विरोधमा उत्रेको कास्की कांग्रेस निर्वाचनलाई लिएर सकारात्मक देखिएको छ भने अन्य दल पनि सर्वोच्चको फैसला मान्य हुने बताउँदै आएका छन्। यता कास्कीका प्रमुख जिल्ला अधिकारी ज्ञान प्रसाद ढकालले तोकिएको मितिमै निर्वाचन गर्नका लागि सुरक्षा संयन्त्र तम तयार अवस्थामा रहेको बताउनुभयो। निर्वाचन आयोगले दिएको कार्यक्रम अनुसार जिल्ला लेभलमा के कामहरू गर्नुपर्ने भनेर जुन चाहिँ कार्यतालिका बनाएर पठाएको छ त्यो अनुसारको कामहरू हामीले चाहिँ प्रारम्भ गरेका छौँ। 2-3 दिन मिटिङ हामीले चाहिँ गरिदिइसकेका छौँ। अध्यावधिक तथ्याङ्क अनुसार कास्कीमा 9,942 जना मतदाता बढेका हुन्। कास्कीमा 1,40,761 महिला, 1,24,631 पुरुष र 4 तेस्रो लिङ्गी सहित 2,65,296 जना मतदाता छन्। 2074 को निर्वाचनमा कास्कीमा 2,55,454 जना मतदाता थिए। त्यस्तै 150 मतदान स्थल र 317 मतदान केन्द्र रहेका छन्। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। रोल्पाको सदरमुकाम लिबाङ बजारसम्म पुग्ने सडक निकै अस्तव्यस्त छ। त्यस्तै बजारभित्रका चोक, गल्ली र बाटाहरू पनि अव्यवस्थित छ। वर्षौं अघिदेखि भत्कन थालेको लोकतान्त्रिक चोक, रेउघा, सिमलवाङसम्मको भित्री सडक पुनर्निर्माण गर्ने काम पनि अव्यवस्थित तरिकाले भइरहेको छ। शान्ति प्रक्रियापछि रोल्पामा भौतिक पूर्वाधारका धेरै काम सम्पन्न भएका छन्, तर भौतिक पूर्वाधारका सडक आयोजनाहरूको मर्मत सम्भार हुन नसक्दा सदरमुकाम लिबाङका हरेक गल्लीका सडकहरू भत्किएका छन्। रोल्पाको सदरमुकाम लिबाङ बजारसम्म पुग्ने सडक अस्तव्यस्त भएको छ। त्यस्तै बजारभित्रका चोक, गल्ली र बाटाहरू नै अस्तव्यस्त भएका छन्। निर्माण भएका सडकको गुणस्तर नहुनु र सडकको मर्मत सम्भार समेत नहुँदा सडकको अवस्था दयनीय भएको हो।
सदरमुकाम लिबाङका लोकतान्त्रिक चोक, रेउघा, सिमलबाङसँगको भित्री सडक भत्किएका छन्। बजारका मुख्य चोक मानिएका लोकतान्त्रिक चोक, सात्ताले, सुर्खेती डाँडा, कालीमाटी, सेल्फी डाँडा जस्ता नाम मात्रका चोक बनेका छन्। यी चोकमा कहिले हप्तौँसम्म फोहोर थुप्रिन्छन् त कहिले सवारी पार्किङको लहरो लाग्ने गर्छ, अनि कहिले त पाइप फुटेर पानीका फोहरा नै छुट्ने गरेका छन्। अब अव्यवस्थित जुन सहरीकरण भइरहेको छ अहिले पछिल्लो समयमा रोल्पामा मात्र होइन विभिन्न ठाउँहरूमा भइरहेको छ। खास गरेर यहाँको फोहोरहरूलाई विभिन्न तरिकाले व्यवस्थित गर्न पाए राम्रो हुन्थ्यो। जसरी सडे गलेकाहरूलाई फरक तरिकाले होइन, यहाँका नगल्नेहरूलाई छुट्टै खालको, सिसाहरूलाई छुट्टै, अनि कागजहरूलाई छुट्टा गरेर गऱ्यो भने एकदमै राम्रो हुने थियो। तर रोल्पामा चाहिँ त्यस्तो खालको छैन कि अब यहाँको फोहोरहरू कुनै ठाउँमा लगाएर एक ठाउँमा थुपार्ने पनि चलन भइरहेको छ। खास त्यसले गर्दा झन् वातावरणमा अझै धेरै प्रदूषण हुने हो कि भन्ने लाग्छ मलाई। शान्ति प्रक्रियापछि सदरमुकाम लिबाङसम्म ओटासिल सडक निर्माण भएको छ, तर सडकको गुणस्तरता नहुँदा सडक खाल्डाखुल्डीले दुर्घटना निम्तिने गरेको छ। 2050 यता लिबाङमा नियमित सवारी साधन सञ्चालन हुँदै आएका छन्, तर दिगो र भरपर्दो बस पार्कको व्यवस्थापन हुन भने सकेको छैन। सडक पहुँचमा विस्तार भएपछि लिबाङ नगर उन्मुख भएको हो, तर अधिकांश पूर्वाधार आयोजना अस्तव्यस्त हुँदा नगर क्रमशः भद्रकोट र क्रूप बन्दै गएको छ। गाउँतिर जानको लागि बाटो नगरपालिकाले आफ्नो नजिकको बाटो पनि हेरेको छैन। कुनै पनि ठाउँ आफ्नो नजिकको के कारणले नजिक कुनै ठाउँमा हेरेर कहिले चाहिँ हेरेकै छैन कि कति पनि। सङ्घीय निर्वाचनपछि स्थानीय सरकार आएपछि नगरलाई व्यवस्थित बनाउने योजना पनि अघि बढेका छन्। नगरले सुन्दर हरियाली नगर प्रवर्धन गर्ने योजना पनि अघि सारेको छ। जनयुद्धको उद्गम थलो पनि भएकाले रोल्पाको विशिष्ट पहिचान छ। धार्मिक, पर्या र युद्ध पर्यटनको हिसाबले पनि रोल्पा महत्त्वपूर्ण भए पनि व्यवस्थित विकासको लक्ष्य हासिल हुन सकेको छैन। यद्यपि नगरले सुन्दर र व्यवस्थित नगर बनाउन भन्दै योजना बनाउँदै आएको छ। लिबाङ बजारलाई व्यवस्थित गर्नको लागि रोल्पा नगरपालिकाले विभिन्न योजनाहरूलाई चाहिँ अगाडि लिएको छ, विभिन्न कामहरू अगाडि चाहिँ बढाएको छ। अब अहिलेको सन्दर्भमा हामीले देख्न सक्छौँ, हामी निर्वाचित भएर आउनुभन्दा पहिले डम्पिङ साइटको व्यवस्था थिएन। नियमित फोहोरहरू उठ्दैन थियो, कहिलेकाहीँ उठ्यो भने पनि अव्यवस्थित ठाउँहरूमा चाहिँ लगेर फाल्नुपर्ने अवस्था थियो। कहिले खोलामा, कहिले कुनै ठाउँमा फाल्नुपर्ने अवस्था थियो। अहिले व्यवस्थित डम्पिङ साइटहरू चाहिँ बनिसकेको छ। मगर भाषामा ली भनेको बाँस, बाङ भनेको चौर हो। आदि मगर सभ्यतासँग जोडिएको लिबाङ धार्मिक, पर्यटन, सांस्कृतिक पर्यटन र युद्ध पर्यटनले अब्बल मानिन्छ। तर नगरको दिगो सौन्दर्यकरण गर्दै योजनाको अभावमा व्यवस्थित बन्न नसकेको हो। यसर्थ दूरगामी योजना र रणनीतिको आधारमा नगरको विकास योजना कार्यान्वयन हुन सकेमा विद्यमान भद्रकोट विकासमा सुधार ल्याउन सकिन्छ। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा रोल्पा सहकर्मी रमेश डाँगीको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। लामो समयको व्यग्रतापछि नेपालमा पनि कोरोना विरुद्धको खोप लगाउन थालिएको छ। खोपको अभावमा कोरोनाको त्रास रहिरहेका बेला खोप लगाउन थालेपछि अब महामारीबाट बस्न सकिने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा कर्णाली प्रदेशमा पनि कोरोना विरुद्धको खोप अभियान बुधबार कर्णाली प्रदेश अस्पताल कालागाउँ सुर्खेतबाट सुरु गरिएको छ। कोरोना विरुद्धको पहिलो चरणको खोपमा कर्णाली प्रदेशका फ्रन्टलाइनर चिकित्सक र सरसफाई कर्मीहरूलाई पहिलो प्राथमिकतामा राखेर खोप लगाउन थालिएको हो। कर्णाली प्रदेशमा संघीय सरकारबाट ल्याएको पहिलो चरणको कोरोना विरुद्धको 26,000 खोप कर्णालीका फ्रन्टलाइनर डाक्टर, सफाईकर्मी र कर्णालीका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई पहिलो प्राथमिकतामा कोरोना विरुद्धको भ्याक्सिन 2 चरणमा लगाउन लागि हो। कोरोना विरुद्धको बुधबार सुरु भएको खोप अभियान कर्णालीमा 1 हप्तादेखि 10 दिनसम्म निरन्तर चल्ने भएको छ। र यो अहिले पहिलो चरणमा हामीले फ्रन्टलाइनमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मीहरू, एम्बुलेन्स चालक, वाहन चालक र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई लक्षित गरेर पठाइएको तथ्याङ्कमा भ्याक्सिन पठाएको छ र पहिलो पल्टमा हामीले उहाँहरूलाई नै दिन्छौँ। खोपका विषयमा आशंका भइरहेका बेला चिकित्सकदेखि उच्च पदस्थहरूलाई लगाउन थालिएको हो। खोप लगाएपछि हुन सक्ने सम्भावित जोखिमलाई पनि ध्यान दिने भएको छ। यसका लागि चिकित्सकको टोली समेत तयारी अवस्थामा राखिएको छ। हामी नै अगाडि काममा पनि अगाडि, यो खोप लाउँदा पनि हामी अगाडि भयो भने अरू साथीहरूलाई यो भ्रम चाहिँ ओहो सिनियर डाक्टरहरूले अब अस्पताल प्रमुखहरूले त लगायो भने यो त लाउनु मिल्दो रहेछ भनेर जुन भ्रम चाहिँ छ, त्यो भ्रम चाहिँ सिरियला भनेर पनि हामीले सुरुमा लगाएको अवस्था हो।
संघीय सरकारबाट पहिलो चरणमा 26,000 कोरोना विरुद्धको खोप ल्याइसँगै हुम्ला 450, दैलेख 2,000, कालीकोट 1,023, मुगु 547, जाजरकोट 1,145, जुम्ला 1,702, डोल्पा 511, सुर्खेत 2,781, सल्यान 1,123, रुकुम 500 गरेर कर्णालीका साबिकका जिल्ला अस्पताल, सुर्खेतको मेहलकुना अस्पताल, पश्चिम रुकुमको चौरझारी अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र कर्णाली प्रदेश अस्पताल गरी कर्णालीका 12 ठाउँबाट कोरोना विरुद्धको खोप अभियान सुरु गरिएको छ। यो अभियान 1 हप्तादेखि 10 दिनसम्म कर्णाली प्रदेशमा चल्नेछ। विगतमा कोरोनाको भयले घर परिवारसँग टाढा बस्नु परे पनि अब भएको अन्त्य भएको दावी गरिएको छ। जति पनि भयहरू छन्, खोप लगाएपछि मान्छेलाई रिङ्गटा लाग्ने, बेहोस हुने भन्ने वा कोभिडै लाग्ने भन्ने छ, यो चाहिँ गलत रहेछ भन्ने खालको फिलिङ चाहिँ अहिले भइरहेको छ। मेरो घरमा मेरो आमा हुनुहुन्छ जसलाई मैले विगत 6 महिनादेखि नजिकै जान पनि डर लाग्थ्यो मलाई, किनभने म कोभिड व्यवस्थापनमा खटिन्थेँ। सानो बच्चाहरूसँगै पनि बस्न अलिकति डर लाग्थ्यो। आज भयरहित भएर चाहिँ पहिलोचोटि घर गइनेछ। करिब 1 वर्षसम्म कोरोना विरुद्धको खोपको विषयमा के हुन्छ भन्ने संशय रहे पनि अब नेपालमै खोप आइसकेपछि कोरोनासँग लडाईँमा मानव सभ्यताले जित हासिल गर्दै जाने देखिन्छ। अझै यसैमा पनि कर्णालीमा कोरोना विरुद्धको अभियानले सकारात्मक सन्देश दिएको छ। खोप प्रयोगमा आइसकेपछि कोरोनाकै कारण मर्नुपर्ने अवस्थाको अन्त्य हुने अपेक्षा गरिएको छ। यसका साथै अब सबैको पहुँचमा सरकारले खोपको प्रबन्ध गर्न सकेमा महामारीबाट कोही कसैले त्रासमा बाँच्नुपर्ने छैन। यसतर्फ पनि राज्य गम्भीर बन्न आवश्यक छ। टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा सुर्खेत सहकर्मी विवश कुमार शेजुवालको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिम प्रदेशको गौरवको रूपमा रहेको कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजको निर्माणले तीव्रता पाएको छ। सरकारले 2066 सालमा नै गेटामा मेडिकल कलेजको स्थापना गर्ने घोषणा गरेको भए पनि प्रक्रियागत निर्माणमा ढिलाइ भएका कारण 11 वर्षसम्म पनि निर्माण सम्पन्न हुन सकिरहेको छैन। तर हाल निर्माण कार्य 80% भने सम्पन्न भएको छ। निर्माणाधीन गेटा मेडिकल कलेजका अधिकांश संरचना चालू आर्थिक वर्षभित्र पूरा हुने भएका छन्। सरकारी जानकारी अनुसार हालसम्म 80% निर्माण कार्य पूरा भइसकेको छ। राष्ट्रिय महत्त्वको गेटा मेडिकल कलेज सरकारको प्राथमिकता प्राप्त आयोजना पनि हो। निर्माण सुरु गरिँदा 8 अर्ब 34 करोड लागत अनुमान रहेको आयोजनाको गुरु योजना अद्यावधिक हुँदा निर्माणको लागत अनुमान बढ्ने देखिएको छ। मेडिकलमा पढ्ने मात्र नभई गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह हुने अपेक्षा पनि गरिएको छ। अब जो हाम्रो यो सुदूरपश्चिम प्रदेशमा मेडिकल कलेज आएको छ, यसमा हामी धेरै खुसी छौँ। यहाँका जनता समुदाय र यो एउटा महत्त्वपूर्ण सुदूरपश्चिमका बालबालिकाहरूको लागि, यहाँका विद्यार्थी भाइ बहिनीहरूको लागि बाहिर गए विगतमा आफ्नै व्यक्तिगत खर्चमा पढ्न विदेश जानुपर्ने बाध्यता पनि टर्ने भएको छ। गेटा मेडिकल कलेज सञ्चालनबाट आफ्नै ठाउँमा मेडिकल शिक्षा पढ्न जानेको सपना पूरा हुने मात्र नभई मेडिकल शिक्षामा क्रान्ति समेत हुने सम्भावना छ। यसमा चाहिँ अब गेटा मेडिकल कलेज छिटोभन्दा छिटो सञ्चालन भइदियो भने हाम्रा बालबालिकाहरू आफ्नै आँखा नजरमै पढेको देख्न पाउनेछौँ हामी भन्नाले आफ्नो प्रदेशको राजधानी कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजका संरचना निर्माणको काम अन्तिम चरणमा पुगेसँगै निकट भविष्यमा मेडिकल शिक्षाको अध्ययन हुने भएको हो। अहिले हाम्रो खास गरेर एमबीबीएसलाई टार्गेट बनाएर बनाएको अवस्था हो। अब भोलिका दिनमा हामी एमडी अनि त्यसपछि प्यारामेडिकलका कोर्सेसहरू, बीएससी नर्सिङ अनि त्यसपछि बीपी के अरे पब्लिक हेल्थको चलाउँछौँ। त्यतिखेर हामीले कलेज भवन लगायतका संरचनाहरू फेरि थप्नुपर्ने स्थिति देखिँदैछ। विगतका वर्षमा कलेजका संरचना निर्माणको प्रक्रियामा केही व्यवधान आएका थिए, तर सरकारको राष्ट्रिय प्राथमिकताको आयोजना भएकाले भौतिक पूर्वाधार निर्माणको भौतिक प्रगति 80% पुगेको छ। पछिल्ला वर्षमा कलेजको संरचना निर्माण कार्यले गति लिएपछि छिट्टै कलेज सञ्चालनमा आउने प्रदेशवासीको आशा र अपेक्षा छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश खबरका लागि सुदूरपश्चिम ब्युरोको सहयोगमा कैलालीबाट सहकर्मी अनिल पन्तको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।